अब समाचार विस्तारमा। नेपाली सेनाले सरकारका वैधानिक आदेशहरूको मात्र पालना तथा कार्यान्वयन गर्ने बताएको छ। राष्ट्रपतिले प्रधानमन्त्रीलाई अपदस्थ गरे पनि सेनाले नमान्ने प्रचण्डको अभिव्यक्तिप्रति इंगित गर्दै सेनाले आफ्नो बारेमा विभिन्न सञ्चार माध्यमहरूमा प्रकाशित समाचार तथा विभिन्न मञ्चहरूमा भएका अभिव्यक्तिप्रति ध्यान आकर्षण भएको जनाएको छ। सेनाले आफू वैधानिक सरकारको मातहतमा रहने कुरा प्रश्न पारेको छ। विज्ञप्तिमा राष्ट्र र जनताको हितमा हुने वैधानिक आदेशहरू मात्र पालना तथा कार्यान्वयन गर्ने कुरा स्पष्ट गरिएको छ। विभिन्न अभिव्यक्ति तथा समाचारको भरमा नपर्न सेनाले आग्रह गरेको छ। नेपाली सेना सम्पूर्ण नेपाली जनताको राष्ट्रिय सेना भएको र यसको गैर राजनैतिक चरित्र सबैसामु प्रष्ट भएकोले भ्रममा नपर्न आग्रह गरिएको छ। हालै मात्र माओवादी अध्यक्ष प्रचण्डले काठमाडौँको एक कार्यक्रममा राष्ट्रपतिले प्रधानमन्त्रीलाई अपदस्थ गरे पनि सेनाले नमान्ने बताउनु भएको थियो। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकताका लागि राखेको 7 बुँदे प्रस्ताव जालझेल पूर्ण भएको भन्दै एकताको पक्षमा नरहेको वैद्य समूहले निष्कर्ष निकालेको छ। उपाध्यक्ष मोहन वैद्य पक्षले पार्टी एकताका लागि विगतका निर्णयहरूप्रति गम्भीर आत्मआलोचना सहित पार्टीको मूल कार्यदिशामा प्रतिबद्धता जाहेर हुनुपर्ने भन्दै 6 बुँदे प्रस्ताव सहितको जवाब संस्थापनलाई पक्षलाई बुझाएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गर्नुभएको 7 बुँदे प्रस्तावको जवाब दिँदै वैद्य पक्षले विगतका कमी कमजोरीका साथै आगामी दिनमा त्यस्ता कार्यहरूको पुनरावृत्ति नहुने प्रतिबद्धता सहितको प्रस्ताव अनिवार्य भएको जनाएको छ। विवादित विषय र कार्यदिशासँग सम्बन्धित विषयमा पटक पटक सहमति कायम हुँदै र तिनलाई कार्यान्वयन गर्नेतर्फ नेतृत्वबाट पटक पटक पुरै अवज्ञा गरिँदै उल्ट्याउँदै आउने काम भएको छ। यी सबै विषयबारे लिखित आत्मआलोचना र त्यस प्रकार गल्ती कमी कमजोरीको पुनरावृत्ति नहुने प्रतिबद्धता सहितको प्रस्ताव अनिवार्य रूपमा आवश्यक छ। अनि मात्र समस्याको सही समाधान र सम्बोधन हुन सक्छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा प्रस्तुत 7 बुँदे प्रस्ताव समस्याको समाधान गर्ने भन्दा पनि छलछाम र धोका दिने अभिप्रायमा आधारित रहेको वैद्य पक्षले जनाएको छ। उपाध्यक्ष वैद्य पक्षले पोलिट ब्युरो बैठकपछि 6 बुँदे लिखित प्रस्ताव तयार पारेको थियो। नेपाली कांग्रेसले सरकार विरुद्ध आन्दोलनका कार्यक्रमहरू घोषणा गरिसकेको छ। यस अर्थमा कांग्रेसका कार्यकर्ताहरू सरकार विरुद्धको आन्दोलनमा सहभागी हुनुपर्ने हो। तर बिहिबार कांग्रेस केन्द्रीय कार्यालय सानेपामा कांग्रेस विरुद्ध नै नाराबाजी भएको दृश्य देखियो। नारा लगाउनेहरू कांग्रेसकै कार्यकर्ता हुन् र उनीहरू आफ्नै पार्टी नेतृत्व विरुद्ध नाराबाजी गरिरहेका छन्। तरुण दल चितवनका तत्कालीन अध्यक्ष शिव पौडेलको हत्याका समयमा आवश्यक भूमिका निर्वाह गर्न नसकेको भन्दै कांग्रेसले कांग्रेस चितवनका सभापति विकास कोइरालासँग स्पष्टीकरण मागेपछि आफ्नै पार्टी विरुद्ध देखिएको आक्रोश हो यो। चितवन कांग्रेसका सभापति विकास कोइराला पार्टीको निर्देशन अनुसार बिहिबार लिखित स्पष्टीकरण बुझाउन दलबल सहित पार्टी कार्यालय सानेपा पुगेका थिए। चितवन जिल्लाबाट संयौं कांग्रेसी कार्यकर्ताहरूलाई पार्टी कार्यालयमा उपस्थित गराएर कोइरालाले पार्टी सचिवालयमा आफ्नो स्पष्टीकरण बुझाएका छन्, जहाँ कांग्रेस कार्यकर्ताहरूले पार्टी नेतृत्व विरुद्ध नाराबाजी मात्रै गरेनन्, नेतृत्वको आलोचना समेत गरे। कार्यकर्ताको प्रश्न छ चितवनजी, तपाईं कांग्रेसको महामन्त्री भएर सम्मानका साथ तपाई केन्द्रीय कार्यालयमा तपाईले जुन एउटा छानबिन समितिको एउटा नौटङ्की रचेर जुन किसिमको प्रतिवेदन बनाउनु भएको छ, तपाई आज चितवनका आम कांग्रेसहरू, देशभरिका युवा कांग्रेसहरू कांग्रेसको केन्द्रीय कार्यालयमा आउँदैछन् रे भन्ने खबरले तपाईले आजको मिटिङ स्थगित गर्नुभयो। अब कुनै कार्यकर्ताहरू सानेपा छोडेर जानेवाला छैन। उनीहरूले प्रजातान्त्रिक प्रक्रियाबाट निर्वाचित सभापतिलाई कारबाही गर्न पार्टीले गरेको तयारीको विरोध गर्दै कोइरालालाई कारबाही गरिए कडा आन्दोलन गर्ने चेतावनी दिए। विधिको शासन यदि नेपाली कांग्रेसले मान्दैन भने सुशील कोइरालाले मैले माने विधिको शासन भन्नु छैन। चितवन कांग्रेसले विकास कोइरालालाई यदि थाले भने केन्द्रका नेता एकजना पनि फर्केर आउन पर्दैन। जुत्ता लान्छन् र त्यसलाई चाहिँ एउटा चाहिँ मलदल हालेर सभापतिलाई चाहिँ एउटा पूर्वाग्रहित रहने एउटा चाहिँ आरोप लगाउने काम भएको छ। यो नितान्त दुःखदायी छ। सुशीलले सभापतिज्यूले कमसेकम विधिको शासनको लाज बचाइदिनु पर्यो। उहाँले आत्मसात गर्नु पर्यो कि यो जुन किसिमको चाहिँ कसैले प्रेसर गरेको भरमा, कसैले चाहिँ गलत आरोप लगाएको भरमा चाहिँ त्यो किसिमको कारबाही गर्दा फेरि भोलि पार्टी कहाँ पुग्ने हो, कस्तो गलत ट्रेन बस्ने हो। त्यसको लागि चाहिँ पार्टीको हितको निम्ति पनि उहाँले धेरै नै विचार गरेर चाहिँ कदम चाल्नुपर्ने अवस्था देखिएको छ।
कार्यकर्ताहरूको भिड लिएर स्पष्टीकरण दिन पुगेका चितवन काङ्ग्रेसका सभापति विकास कोइरालाले भने पार्टीको निर्देशन अनुसारको स्पष्टीकरण आफूले बुझाउने र न्यायोचित निर्णय स्वीकार गर्ने बताए। आफू विरुद्ध षड्यन्त्र भएको आरोप लगाएका कोइरालाले कारबाही गरिए प्रतिवाद गर्ने बताए। पार्टीभित्रका आन्तरिक कुराहरूलाई उछालेर पार्टीभित्रका इमान्दार कार्यकर्तालाई समाप्त गर्ने योजना अन्तर्गत केही कुराहरू आएका छन्, तर ती मान्छेहरू ती व्यक्तिहरू पक्कै पनि सफल हुन्नन्, किनभने मैले आफ्नो सबै कुराहरूमा स्पष्ट रूपमा आफ्नो बयानमा उल्लेख गराएको छु। गत मङ्सिर 20 गते चितवन कारागारभित्र आक्रमणमा परि ज्यान गुमाएका शिव पौडेललाई समयमै संरक्षण गर्न नसकेको आरोप विकास कोइरालामाथि छ। काङ्ग्रेस महामन्त्री कृष्ण सिटौलाको संयोजकत्वको छानबिन समितिको प्रतिवेदनका आधारमा स्पष्टीकरण मागिएको भए तापनि कोइरालालाई कारबाही गर्दा वा नगर्दा दुवै परिस्थितिमा चितवन काङ्ग्रेसको विवाद बल्झिरहने सम्भावना बढेको छ। क्यामेरामा उज्जवल सत्यालका साथमा नकुलर्याल, हिमालय टेलिभिजन, काठमाडौँ। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले मङ्सिर 7 गतेका लागि संविधान सभाको पुनर्निर्वाचनको घोषणा गरे लगत्तै निर्वाचन आयोगले 12 बुँदे आचार संहिता घोषणा गरेको थियो। संविधान सभा निर्वाचनको सन्दर्भमा नेपाल सरकार, सरकारी तथा अर्ध सरकारी संस्थाको कार्यालय तथा कर्मचारीहरूलाई आचार संहिता लागू भएको घोषणा गरे पनि त्यसको उल्लङ्घनका घटना बढ्दै गएपछि आयोगले सरकारलाई आचार संहिताप्रति जिम्मेवार बन्न सुझाएको छ। गत जेठ 14 गते संविधान सभाले संविधान जारी गर्न नसकेपछि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मङ्सिर 7 गतेका लागि नयाँ चुनावको मिति घोषणा गरेका थिए। चुनावको घोषणा गरे लगत्तै सक्रिय बनेको निर्वाचन आयोगले गत 24 गते सरकार मातहतका निकाय र कर्मचारीका लागि 12 बुँदे आचार संहिता जारी गरेको थियो। उक्त आचार संहिता अनुसार नेपाल सरकार मातहतमा रहेका निकायहरूले नयाँ नीति कार्यक्रमको घोषणा गर्न, स्वीकृत गर्न, नयाँ योजना कार्यान्वयन गर्न वा सञ्चालन गर्नका लागि जनशक्ति परिचालन गर्न पाइने छैन। सरकार मातहतका निकायका कर्मचारीको सरुवा बढुवा तथा आयोगको स्वीकृति बेगर विदेश भ्रमण गर्न पाइने छैन। तर आचार संहिताको प्रतिकूल हुने गरी सरकारी तहबाट नै उल्लङ्घनका घटना बढ्दै गएपछि आयोगले आफ्नो सक्रियता बढाएको छ। कर्मचारीहरूको पदाधिकारीहरूको सरुवा बढुवा अनि काज नपठाउने अथवा चाहिँ विदेश भ्रमण गर्ने यस्ता कुराहरू चाहिँ आइराखेका छन्, जुन चाहिँ आचार संहिता अनुसार गर्न मिल्दैन। आचार संहिता अथवा निर्वाचन घोषणा भएको जेठ 14 गतेभन्दा अगाडि नै तय गरेर कुनै अन्तर्वार्ता गर्ने छ भने अन्तर्वार्तासम्म गर्न सकिन्छ, तर त्यसको नतिजा प्रकाशन गर्न बाहिर ल्याउन पाइँदैन। त्यो कुराहरू पनि कतिपय संस्थाहरूले भइरहेको भन्ने कुराहरू सुन्नमा आएको छ र कतिपय चाहिँ अब प्रहरीतिर अथवा चाहिँ नेपाल सरकारका नै विभिन्न निकायमा खास गरी सिडिओहरू आयोगको सहमति नलिकन अथवा आयोग चुनाव घोषणा भइसकेपछि पनि सरुवा हुने कामहरू भएका छन्। ती कामहरू आचार संहिता विपरीत हुन्। आयोगले जारी गरेको आचार संहितामा स्पष्ट रूपमा चुनावको घोषणा भए पश्चात सरकारी निकायका कर्मचारीलाई निर्वाचन सम्बन्धी काममा बाहेक अन्यत्र सरुवा गर्न, बढुवा गर्न वा रिक्त पदमा पूर्ति गर्न नहुने भए पनि सरकारले ठाडै आचार संहिताको उल्लङ्घन गरेको आयोगको ठहर छ। अझ कुनै निकायको पद पूर्तिका लागि अन्तर्वार्ता भइसके पनि नतिजा प्रकाशन गर्न नहुने समेत आचार संहितामा उल्लेख छ। तर आचार संहिताको प्रतिकूल हुने गरी सरकारी तहबाटै उल्लङ्घन भएपछि आयोगले सरकारलाई यसप्रति गम्भीर हुन लिखित रूपमा निर्देशन समेत दिएको छ। हामीले लेखेर पठाउने हो, नेपाल सरकारले त्यसको कार्यान्वयन गर्ने हो होइन। अब हामी चाहिँ समिति गठन गरेर समिति अन्तर्गत विभिन्न चाहिँ टोलीहरू गठन गरेर अनुगमन गर्ने गरिराखेका छौँ। आयोगले त्यसमा चाहिँ समितिमा छलफल हुन्छ, आयोगमा पेश हुन्छ, आयोगले चाहिँ केही निर्देशन दिन्छ भने त्यो पालना गर्नु सबैको दायित्व हो। निर्वाचन आचार संहिता पालना भए नभएको अनुगमन गर्नकै लागि आयोगले निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवको अध्यक्षतामा उच्च स्तरीय आचार संहिता अनुगमन समिति गठन गरेको छ। आचार संहिता उल्लङ्घनका घटना बढ्दै गएपछि आयोगले आफ्ना जिल्ला स्थित कार्यालयलाई पनि सक्रिय बनाएको छ।
हामीले चाहिँ हाम्रो जिल्ला निर्वाचन अधिकारीलाई जिल्लाभरिको विषयमा हामीले जुन चाहिँ जारी गरेका छौँ आचार संहिता त्यो अनुसार चाहिँ भए नभएको बुझी हेरी चाहिँ लिखित रूपमा अथवा मौखिक रूपमा अथवा चाहिँ इमेल इत्यादि जेबाट छ त्यो चाहिँ हामीलाई जानकारी गराउने भनेर हामीले लेखिसकेका छौँ जिल्ला स्तरमा उहाँहरूले हेर्नु। सरकारले नयाँ चुनावको घोषणा गरे लगत्तै प्रतिपक्षी दलहरूबाट उक्त कदम असंवैधानिक भन्दै विरोध गर्दै आइरहेका छन्। मङ्सिर 7 का लागि चुनावको घोषणा गर्ने तर चुनावका लागि पालना गर्नुपर्ने नीति नियमलाई मिच्दै हिँडेको सरकारलाई आयोगले आचार संहिता प्रति जिम्मेवार बन्न सुझाएको छ। आचार संहिता अनुशासनमा बाँध्ने एउटा विधि हो। जब सरकार नै आचार संहिता उल्लङ्घन गर्छ भने मङ्सिर 7 मा नयाँ चुनाव भइहाल्यो भने पनि निष्पक्ष र मर्यादित हुन्छ भनेर कसरी विश्वास गर्ने। क्यामेरामा पुरुषोत्तम मगियाका साथ मिलन जेसी, हिमालय टेलिभिजन, काठमाडौँ। यस वर्षको एसएलसी परीक्षाको परीक्षाफल अघिल्ला वर्षको तुलनामा निराशाजनक आएपछि विभिन्न टिप्पणी सुरु भएको छ। सरकारवालाहरूले सरकारी नीतिकै कमजोरीका कारण कम संख्यामा परीक्षार्थी उत्तीर्ण भएको बताएका छन्। बिहिबार राजधानीमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा शिक्षाविद विद्यानाथ कोइरालाले कमजोर नतिजा विद्यार्थीको मात्र नभई समग्र शिक्षा नीति र लगानीको पनि असफलता भएको बताउनुभयो। सिर्जना गरेका छौँ त्यो के हो भने पढाइ काम लागेन खतम छ भनेर भन्ने किसिमको त्यो नकारात्मक सन्देश चाहिँ दिइहाल्छ र हामी शिक्षकहरू वा प्राज्ञिकहरू वा जो भन्ने मान्छेहरू छौँ हामी पनि तिनका दयमा लागेको छौँ। मैले स्यालपाटी भनेको त्यसको सट्टा चाहिँ त्यो स्यालपाटी हुनुको सट्टा हामीले के गर्नुपर्ने रहेछ भने आस्था चाहिँ बनाउनु पर्ने रहेछ। त्यस्तै प्याप्सनका अध्यक्ष बाबुराम पोखरेलले 2028 सालको शिक्षा नीति अनुसार नै पढाइ र परीक्षा हुँदै आएकाले अपेक्षाकृत नतिजा पाउन नसकेको बताउनुभयो। 2028 सालमा व्यावसायिक शिक्षा सुरुवात हो, फेलियर भयो। हामीले बाहिरबाट आयोजित गर्यौँ, सेमिस्टर प्रणाली लागू गर्यौँ, 10 महिनामा जाँच दिने कुरा गर्यौँ, त्यसलाई खारेज गर्यौँ। त्यसपछि गएर हामी कक्षा 9 र 10 को परीक्षा लिन्छौँ, 10 को मात्रै लिने चाहिँ ट्रायलमा गयौँ। त्यसपछि गएर प्राथमिक कक्षामा कसैलाई पनि फेल गर्न पाइँदैन है, 1 कक्षादेखि 5 कक्षासम्म तिमीहरूले पढे पनि हुन्छ नपढे पनि हुन्छ भन्ने किसिमका चाहिँ नीतिहरू ल्यायौँ। हामीहरू जति पनि यहाँ छौँ नि मलाई लाग्छ हामी ट्रायलले उत्पादन गरेको चाहिँ प्रोडक्ट आउँछ जस्तो लाग्छ। न सफल बन्न सक्यौँ न हामीले चाहिँ निर्दिष्ट उद्देश्यमा पुग्न सक्यौँ। सोही कार्यक्रममा सहभागी शिक्षा सचिव किशोर थापाले पनि सरकारी नीतिमै कमजोरी रहेको स्वीकार गर्नुभयो। सचिव थापाले शिक्षा नीतिमा परिमार्जनको खाँचो रहेको बताउनुभयो। कार्यक्रमका सहभागीहरूले शिक्षा क्षेत्र सुधारका लागि पहिले सरकारी नीतिमा परिमार्जन हुनुपर्नेमा जोड दिएका थिए। किसानका लागि माना रोपेर मुरी उब्जाउने समय सुरु भइसक्यो, तर रासायनिक मलको अभावमा किसानहरूले काम सुरु गर्ने पाएका छैनन्। पूर्वी नेपालको झापा र पश्चिम नेपालको कपिलवस्तुका किसान समयमै मल नपाउँदा धानको ब्याड समेत राख्न पाएका छैनन्। रासायनिक मलको अभावमा मकैको घोगामा दाना नलागेको तितो अनुभव सँगालेका झापाका किसानलाई फेरि मलकै चिन्ता थपिएको छ। धानको ब्याड राख्ने र खेतमा रोपाई गर्नुपर्ने किसानहरू अहिले मल खोज्दै कृषि सामग्री संस्थानमा धाउन थालेका छन्। मल अभावकै कारण खेतमा फल्ने धानको परिमाणमा पनि कमी आउन थालेको किसानहरूको गुनासो छ। कम्पोस्ट मलको अभावमा माटोको उर्वरा शक्ति घटिसकेको छ। किसानहरू रासायनिक मलमै फर पर्नुपर्ने अवस्था छ। कड़ा परिश्रम गर्दा पनि समयमा मल र बिउ नपाउँदा कृषि पेशा पनि संकटमा पर्ने हो कि भन्ने किसानहरूको चिन्ता छ। किसानहरू चिन्तित छन्। कृषि सामग्री कम्पनीको जवाफबाट उनीहरू छनै निराश बनेका छन्। कृषि सामग्री कम्पनी उपशाखा कार्यालय वृत्तामोडका प्रमुख नरेश कुमार सापकोटा रोपाईका लागि समेत मल आपूर्ति हुन नसक्ने बताउँछन्। यो मल ग्लोबल टेन्डर गरेर ल्याउँदाखेरि 5 महिना अगाडि नेपालमा मल भित्रिन सक्दैन, 5 महिना लाग्छ। सरकारले कुटनीतिक पहल गरेर तुरुन्तै इन्डिया सरकारसँग सम्झौता गरेर आउन सक्यो भने 1 देखि 1.5 महिनामा मल आउन सक्यो। यो अवस्था अहिलेको अवस्थाले हेर्दाखेरि तराईको अन्न भण्डार हाम्रो तराईको क्षेत्र हो। यहाँ मल नहुँदाखेरि योभन्दा अगाडि पनि यस्तै भइरहेको र अहिले पनि मल यदि नभएको खण्डमा राष्ट्रिय उत्पादन नै घट्ने र राष्ट्रलाई नै घाटा लाग्ने अवस्था छ। झापाका किसानहरूको भन्दा कम चिन्ता छैन कपिलवस्तुको किसानहरूको पनि। समयमा वर्षा नहुँदा र मल नपाउँदा यस वर्षको धान उत्पादनमा कमी आउने भन्दै कपिलवस्तुका किसानले चिन्ता व्यक्त गरेका छन्। पानी नपर्दा बिउ उम्रिएको छैन भने ब्याड सुकेर माटो चिरिएको छ। समयमा मल खाद र धानको बिउ नपाएर समस्या भोगिरहेका किसानहरूका लागि तापक्रम वृद्धि र वर्षा अभावले पनि मार थपेको छ। जिल्ला कृषि विकास कार्यालयका अनुसार कपिलवस्तुमा प्रत्येक वर्ष 72,000 हेक्टर क्षेत्रफलमा धान बाली लगाइन्छ।
खेती गरिने जमिन मध्ये 12% जमिनमा मात्रै सिँचाइ सुविधा छ। मल अभाव र सिँचाइको समस्याका कारण धान उत्पादनमा कमी आउने कृषि कार्यालयको समेत अनुमान छ। अहिले यो जुन गर्मी छ नि 7-8 वर्षदेखि यता कहिले पनि भएको जुन कि किसानको हकमा निकै लगाएको बिउ छरेको जुन छ नि त्यो पनि सुकिराखेको छ र पानीको व्यवस्था नभएर र बोरिङ पनि छैन। अब कता कता एक-आठ ठाउँमा बोरिङ छ त्यो पनि पानी यता डिजलको अभाव पनि छ पाइराखेको छैन। त्यस कारणले निकै समस्यामा परेछ कृषकहरू। कृषि प्रधान मुलुक नेपालमै यसरी वर्षै पछि मल र सिँचाइ सुविधाको अभाव हुनु राम्रो होइन। अन्न भण्डार मानिने तराईमा नै यसरी समस्या देखिँदा समेत सम्बन्धित निकायले ध्यान दिन सकेको छैन। हिमालय टेलिभिजनका लागि झापाबाट भारती राई र कपिल वस्तुबाट खगप्रसाद चापागाईको रिपोर्ट। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारका वैधानिक आदेशहरूको मात्रै पालना र कार्यान्वयन गर्ने सेनाद्वारा स्पष्ट। सेनाबारे विभिन्न मञ्च र सञ्चार माध्यममा आएका अभिव्यक्तिको भर नपर्न आग्रह। माओवादी अध्यक्ष प्रचण्डलाई उपाध्यक्ष वैद्यको 6 बुँदे जवाब। आत्मआलोचना सहित मूल कार्यदिशामा प्रतिबद्धता जाहेर गर्न माग। पूर्व घोषित कार्यक्रम नरोकिने। निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहिता सरकारबाटै उल्लङ्घन। आचार संहिता पालना गर्न सरकारलाई आयोगको निर्देशन। धान रोप्ने बेला भइसक्दा समेत झापा र कपिल वस्तुका किसानले मल पाएनन्। यस वर्ष धान उत्पादनमा कमी आउने निश्चित। र युरोकप अन्तर्गत गैरातीको खेलमा स्पेनद्वारा आयरल्यान्ड 4-0 गोल अन्तरले पराजित। आज युक्रेन र फ्रान्स तथा स्विडेन र इङ्ल्यान्ड बीच खेल हुने।